छ मान्छे आज म के काम गर्न आँटेको काम गरेपछि अब म काम गर्छु मलाई यहाँ सफा गर्न आँटेको अब म सफा गर्दैछु यहाँ सफा कुन पेपर होला एकछिन कुन पेपर हो यो मिस्ट्री बक्स घरको सिधा टक हिँड्दैछु यहाँ हिँड्दैछु यहाँ यो घर पनि पुगिसक्यो अब यहाँ हिँड्दैछु यहाँ के धान थियो तर यस्तो हिँड्दैछु यहाँ एउटा पुलतिर यस्तो यहीँ कहीँ छ भन्दैछ यहाँ डिरेक्सन चाहिँ यहीँ कहीँ छ जस्तो छ यो के हो यो मिस्ट्री बक्स अब मैले